आदरणीय दर्शक नमस्कार। दृश्यमा तपाईले एउटा घर देखिरहनु भएको छ नि हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। साथीहरु आजको यो घर चाहिँ काठमाडौँ रिङ रोड भित्र रहेको छ है त। नयाँ बसपार्कमा रहेको यो बिजी मल तपाईले देख्न सक्नुहुन्छ। यो रिङ रोडबाट जम्मा 3 किता भित्रपटि है साथीहरु। बिजी मल नजिकै रहेको यो कमर्सियल खालको बिक्रीमा रहेको छ है। कमर्सियल खालको घर रहेको छ। किनभने यो घरमा यो 6 तले घर रहेको छ भने 27 वटा कोठा रहेको छ। नजिकै तपाईले यो रिङ रोडलाई देख्न सक्नुहुन्छ भने यो 6 तले 27 कोठाको घर चाहिँ बिक्रीमा आएको छ साथीहरु। पूर्व मोहडा फर्किएको रहेको छ भनेदेखि तपाईले देख्न सक्नुहुन्छ यो रिङ रोड भयो मित्रनगर चोकबाट अलिकति भित्रपटि चाहिँ बिक्रीमा रहेको घर यहाँ तपाईले देख्न सक्नुहुन्छ भने नजिकै अगाडिपटि चाहिँ यो नयाँ बसपार्क तपाईले देख्न सक्नुहुन्छ। नयाँ बसपार्कबाट तपाईको चाहिँ 2 किता नजिक भनौं न हैन, एकदमै राम्रो ठाउँमा चाहिँ रहेको छ। कमर्सियल खालको चाहिँ घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरु। र चाहिँ तपाईले घर धनीको नम्बर माथि देखिरहनु भएको छ, तर अहिले नै फोन नगर्नु होला। अहिले चाहिँ न्यू ग्लोबल गेस्ट हाउस चलिरहेको छ भने पार्किङ पनि प्रशस्त रहेको छ। र चाहिँ यो घरको सम्पूर्ण 6वटै तलाको चाहिँ कोठाहरू देखाउँदाखेरिमा धेरै लामो हुन्छ भिडियो, त्यही भएर मैले चाहिँ एकदमै सर्टकटमा देखाउँदै छु। सुरुमा तपाईले यो फर्स्ट फ्लोर देख्न सक्नुहुन्छ। फर्स्ट फ्लोरमा चाहिँ 3वटा रुम र चाहिँ यो ठूलो लिभिङ रुम अथवा चाहिँ यसलाई चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ किचन र डाइनिङ तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब म सेकेन्ड फ्लोर तर्फ गइरहेको छु र सेकेन्ड फ्लोरमा टोटल 5 वटा कोठा छ। त्यो मध्ये 3 वटा अट्याच रहेको छ भने एउटा कमन बाथरुम छ जुन चाहिँ 2टा कोठाको लागि भनेर कमन बाथरुम रहेको छ। र सेम डिजाइनको अरु तलाहरू सबै सेम डिजाइनका नै रहेका छन्। प्रत्येक फ्ल्याटमा 5 वटा कोठा रहेका छन्, जसमा चाहिँ 3 वटा अट्याच बाथरुम र 2 वटा कोठालाई चाहिँ कमन बाथरुम रहेको छ है त। 2 वटा कोठाको लागि यसरी रहेको छ भनेदेखि अब तपाई चाहिँ देख्न सक्नुहुन्छ साथीहरु। यसरी मैले चाहिँ मोटामोटी भित्रका दृश्यहरू देखाइरहेको छु र यो सबै फ्लोरमा चाहिँ सेम डिजाइन भएको हुँदा चाहिँ मैले कोठा भित्रका दृश्यहरू देखाइरहेको छु। एकदमै राम्रो डिजाइनको चाहिँ घर रहेको छ। एकदमै राम्रो प्राइम लोकेसनमा छ भनौं। र चाहिँ गेस्ट हाउस चलिरहेको छ र चाहिँ एकदमै राम्रो भाडा पनि आइरहेको छ साथीहरु। र चाहिँ अब चाहिँ भने तपाईहरु विदेशमा हुनुहुन्छ, कतिकति घरमा लगानी गर्न चाहिरहनु भएको छ भने यो तपाईको लागि उपयुक्त छ है साथीहरु। राम्रो भाडा लिन सक्नुहुन्छ किनकि 27 वटा कोठा रिङ रोड भित्रको नयाँ बसपार्कमा भनेपछि तपाईको यसको रेट त तपाईले मिठो पाउनुहुन्छ भाडाकै लागि पनि है त। र यो घर चाहिँ भने एकदमै रिजनेबल रेटमा चाहिँ उहाँले दिन खोजिरहनु भएको छ। एकदमै इमर्जेन्सी परेर चाहिँ बेच्न खोजिरहनु भएको छ। र म टपमा आइपुगेको छु साथीहरु। टपमा पनि चाहिँ तपाईले देख्न सक्नुहुन्छ सबै चाहिँ तातो चिसो पानीका सुविधादेखि लिएर गएर चाहिँ तपाईको सोलरहरू र चाहिँ रिङ रोडबाट नजिकै रिङ रोड भित्रको रिङ रोडबाट 3 किता भित्र र नयाँ बसपार्क ट्यागकै अगाडिपटि देख्न सक्नुहुन्छ हैन। यस्तो प्राइम लोकेसनमा रहेको यो घर बिक्रीमा छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 को यो मित्रनगरमा रहेको छ भने यो बिजी मल भएर साथीहरु तपाईले देख्न सक्नुहुन्छ। बिजी मल बाट नयाँ बसपार्क तर्फ जाँदै गर्दाखेरिमा अलिकति अगाडि बढे पछाडी नयाँ बसपार्क नपुग्दै चाहिँ तपाईहरु लेफ्ट तर्फ लागेर चाहिँ भित्र छिर्नुहुन्छ। भित्र छिर्ने बित्तिकै चाहिँ साथीहरु यहाँ तपाईले मित्रनगरको गेट देख्नुहुन्छ। हेर्नुस् त मित्रनगरको गेट रहेको छ। गेट नम्बर 1 तपाईले यहाँ देख्न सक्नुहुन्छ। मित्रनगरको यो गेटबाट हामी भित्र छिर्दछौं र अलिकति भित्र छिर्दछौं साथीहरु। यहाँ लगभग 3-4 वटा घर भित्र छिर्ने बित्तिकै चाहिँ हाम्रो लेफ्ट तर्फ छिर्ने अर्को एउटा चाहिँ गल्ली तपाईले यहाँ देख्न सक्नुहुन्छ। होरी यहाँबाट यो भर्याङ भएको छेउबाट रहेको छ। र चाहिँ यहाँबाट हामी भित्र छिर्दछौं र चाहिँ सिधा यो बाटोलाई नछोडिकिन चाहिँ हामी अगाडि बढ्यौं भनेदेखि बिक्रीमा रहेको घर यो रहेको छ। तपाईले देख्न सक्नुहुन्छ न्यू ग्लोबल गेस्ट हाउस भनेर चाहिँ यहाँ चलिरहेको छ भने तपाईले माथि घर धनीको नम्बर देखिरहनु भएको छ 9849394657 र 9767554603 रहेको छ। उहाँलाई फोन गर्न सक्नुहुन्छ। र लाइनको पानी आउने ढल सप्लाई रहेको छ भनेदेखि एकदमै राम्रो ठाउँमा रहेको तपाईले यो कमर्सियल खालको घरलाई खरिद गर्नको लागि यसको मूल्य चाहिँ साथीहरु चलन चल्तीको रेटमा चाहिँ हैन एकदमै मिलाएर दिने भन्नुभएको छ। त्यही भएर तुरुन्तै घरधनीलाई फोन गरेर चाहिँ यसको मूल्य सोध्नु होला र चाहिँ फिल्ड भिजिट गरेर चाहिँ यो घरलाई खरिद गर्नु होला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरु च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।